धन्यवाद। आज कालिका एफएमको र कालिका एचडीको गौरवमय 22औं वार्षिक साधन सभाको सन्दर्भ पारेर यो महत्त्वपूर्ण कार्यक्रम नारी शक्ति र संवाद कार्यक्रमका माध्यमबाट विभिन्न क्षेत्रमा अनुभव सँगाल्नुभएका अनुभवी व्यक्तित्वहरूको उपस्थितिमा यसका माध्यमबाट समाज रूपान्तरण र जागरणको अभियानको प्रारम्भ गर्नुहुने र यस्ता थुप्रै राम्रा कार्यक्रम मार्फतबाट लोकप्रिय बनेको यस एफएम एसएसडीका सञ्चालक अध्यक्ष पूर्व मन्त्री आदरणीय दाजु विक्रम पाण्डेप्रति एकदमै नमन गर्न चाहन्छु। उहाँको यो क्रियाशीलता, उहाँको यो कार्यक्रम उत्पादन जसका माध्यमबाट समाजमा पुर्याउन सक्ने योगदानका प्रति र यसै गरी प्रोमान्य एवं रिना गुरुङ जसलाई यहाँ अनुपस्थित भए पनि स्मरण गर्न आवश्यक ठाने, किनकि उहाँहरू सबैको सोचका कारण र समग्र कालिका एफएम परिवार जो टिम उहाँले सोच्दैमा सबै कुरा सम्पन्न हुन सक्दैन। यो सोचलाई काममा ल्याउने सबै साथीहरूप्रति र आज धेरै अनुभवी साथीहरू यहाँबाट बाहिरिसक्नु भएको छ, को अहिले पनि हुनुहुन्छ। म एउटा अर्को कार्यक्रमबाट यहाँ आइपुग्दाखेरि शुभारम्भमा चाहिँ सहभागी हुन पाइनँ, छुटेँ। यसका प्रति फेरि पनि यो गौरवमय 22औं वार्षिक उत्सवको पूर्ण सफलता, सार्थक सफलताको आज देशैभर देश बाहिर रहेर यो एफएमलाई असाध्यै माया गर्ने नेपालीहरू हुनुहुन्छ। ती सबैलाई चाहिँ यो विजयादशमी, दीपावली, छठ, नेपाल सम्बत लगायतका सबै चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्ता थुप्रै कार्यक्रममा यो एफएमसँग जोडिएको छु, यो एचडीसँग जोडिएको छु। यसलाई लाग्छ अघि नै डाक्टर शारदाले भन्नुभएको थियो कि एउटा माइती हो कालिका एफएम। यसले आज म थुप्रै व्यस्त कार्यक्रमको सेड्युलभित्र थिएँ, त्यो बिचमा पनि यो निम्तालाई चाहिँ स्वीकारेन भने, गएन भने अन्याय हुन्छ भनेर यहाँ आएँ। मैले धेरै अग्रजहरूको कुरा सुन्नबाट वञ्चित भएँ, तर मलाई जानकारी छ र यहाँ जो साथीहरूको कुराहरू सुने, नयाँ साधना म्याडमको कुरा सुन्न पाएँ, कल्पना दिदीहरूको कुरा त मैले सुनिराखेकै कुरा भयो, जानेको बुझेको भयो। म्याडमको कुरा बाहिरबाट सुनेको थिएँ, साक्षात्कार हुन पाएको थिइनँ। यसै गरी सबैलाई धन्यवाद दिन चाहन्छु। म मिना खरेल, म चाहिँ 2049 सालमा, जति बेला 49 सालभन्दा अगाडि चाहिँ मसँग राजनीति चेत थिएन। स्कुलमा पढ्दा म अतिरिक्त गतिविधिमा संलग्न हुन्थेँ। म लक्ष्मी माध्यमिक विद्यालय रङ्कुबाट चाहिँ एसएलसी गरेँ। त्यति नै बेला पनि विभिन्न कार्यक्रममा सहभागिता हुँदा म त्यति बेला राजनीतिक मुभमेन्टसँग अलिकति नजिक रहेँ, जसका कारणले गर्दा विद्यार्थी फिस महँगीको विषयलाई लिएर चाहिँ पार्टीहरूले आन्दोलन गरेको बेलामा चाहिँ म एउटा बच्चा, म त्यति बेलाको केटी मान्छे, मलाई लाग्छ 14-15 वर्ष यस्तै कति थिएँ। त्यति बेला चाहिँ एउटा प्रशिक्षणमा भाग लिएँ, जुन प्रशिक्षणले मलाई, एक दिनको प्रशिक्षणले मलाई चाहिँ ओहो ठुलो अन्याय भए रहेछ, हामी त लाग्नुपर्छ भन्ने बोध भयो। त्यो कति ठिक थियो आज मलाई थाहा छैन, तर त्यति बेला त्यो भएर मैले थुप्रै ठाउँमा विद्यार्थी मुभमेन्टमा चाहिँ भाषण गरेँ, कुरा राखेँ, अरू साथीहरूलाई पनि त्यसमा ल्याउन प्रयत्न गरेँ। नेपालमा आइपुग्दा चाहिँ एरेस्ट भएँ। एरेस्ट हुँदाको त्यति बेलाको अनुभव चाहिँ, किन नेपाली समाज, म त्यो एउटा ब्राह्मण समाजको, त्यो पनि एकदमै लङ्गु टिपिकल अझै गाह्रो भएको समाजमा हुर्केको छोरी थिएँ। मेरो परिवारमा त्यो राजनीति त्यति धेरै चेत थिएन। त्यति बेला थुनिरहँदा चाहिँ यो थुनिएको कुराले म घर जान पाउँछु कि पाउन, अभियानमा थुने तर म फर्किन पाउँछु कि पाउँदा जाँदा मलाई परिवारले स्वीकार्छ कि स्वीकार्दैन भन्ने अवस्थामा थिएँ। त्यसपछि म त्यसलाई सहजता गर्दै गर्दै म विद्यालयको शिक्षा प्राप्त गरिसकेपछि चाहिँ म उच्च शिक्षा प्राप्त का लागि म वीरेन्द्र बहुमुखी क्याम्पस आएँ। त्यहाँ क्याम्पस आउँदा र मैले शिक्षा प्राप्त गरिरहँ चाहिँ म यति बेला स्वर्गीय पिताजी जयबहादुर खरेल र आमा पार्वतीलाई सम्झिन चाहन्छु, किनकि म ठुलो परिवार, हामी 9 जना दिदीबहिनी, 2 जना दाजुभाइ भएको परिवारमा सबैजनालाई साक्षर बनाउने, सबैजनालाई पढाउने चेत अहिले धेरै दिदीबहिनीले त्यति बेला पढ्न पाउनु भएको थिएन भने हामीले त्यो पढ्ने अवसर प्राप्त गऱ्यौँ, किनकि उहाँ जागिरे हुनुहुन्थेन, व्यवसाय हुनुहुन्थेन, तर छोरीलाई पढाउनु पर्छ भन्ने चेत थियो मेरो पिताजीसँग, जसको जगमा बसेर आज म त्यही अभियानमा चाहिँ लाग्न पाएँ। र म त्यसपछि म 49 सालमा चाहिँ तत्कालीन यहाँ चितवन जिल्लामा भर्खरै चाहिँ नारी अभ्युदय नारी उत्थान दर्ताको प्रक्रियामा भएको बेलामा चाहिँ हामीले चाहिँ एउटा आदर्श नारी विकास केन्द्र भनेर एउटा महिलाहरूलाई सङ्गठित गरौँ, सङ्गठनको शक्ति मार्फतबाट महिलाहरूको विरुद्धको विभेद, शोषण, दमनका विरुद्ध काम गरौँ भन्ने फेरि एउटा चेत मेरो दिमागमा आयो। र हामी सीता सापकोटा अध्यक्ष लगायत म सचिव बनेर एउटा संरचना निर्माण गऱ्यौँ र काम गऱ्यौँ। दर्ता गर्न जति सजिलो छ, काम गर्न त्यति सजिलो छैन रहेछ भन्ने कुरा काम गर्दै थाहा पायौँ। थाहा पाइरहँदा जब महिलाहरूलाई सङ्गठित गर्न जान्थ्यौँ, जहाँ पुग्थ्यौँ, केही समयमा सीताजी विवाह गरेर देश बाहिर हुनुभयो र 52देखि मैले त्यो नेतृत्व सम्हालिरहँदाखेरि चाहिँ जब महिलाहरूको कार्यक्रममा, अभियानमा, त्यति बेला मदिरा विरोधी अभियान असाध्यै धेरै सञ्चालनमा थियो चितवन जिल्लामा,
त्यो अभियानमा लागिरहँदा चाहिँ सबै ठाउँमा लखेट्थे हामीलाई। यी घर भाड्न आएका मान्छे हुन्, हाम्रा घरमा बसेका छोरीबेटी भाड्न आएका मान्छे हुन् भने त्यो समाजमा हाम्रो कुरा सुन्ने भन्दा हामीलाई लखेट्ने खेद्ने मान्छेहरू थिए। यति धेरै अपमान, यति धेरै विभेद, यति धेरै असुजो, यति धेरै अपमानताका कुराहरू सहँदै सहँदै हामी आयौँ। त्यसपछि हामीले यो काम गरिरहँदा चाहिँ महिलाहरूलाई आर्थिक सशक्तिकरण बिना चाहिँ हुँदो रहेछ भन्ने बोध भयो। र त्यसपछि हामीले एउटा माइक्रो क्रेडिट प्रोजेक्ट फर वुमेन भनेर महिलाहरूलाई चाहिँ सानो सानो समूह बनाउने, ब्याङ्कको कुरा गर्नुभयो साधना म्याडमले, महिलाहरूलाई सङ्गठित बनाउने, सङ्गठित माध्यमबाट शक्ति हुन्छ, त्यो शक्तिसँग चाहिँ उसलाई चाहिँ उसँग भएका स्रोत र साधन र अवसरहरूलाई एक ठाउँमा ल्याउने, एकाकार गर्ने, त्यसलाई मोबिलिटी, त्यसलाई परिचालनका माध्यमबाट केही गरौँ भन्ने सोच आएसँगै हामीले फेरि सहकारी निर्माण गऱ्यौँ, जसका माध्यमबाट चाहिँ फेरि समाजमा काम गर्ने कुरासँगै चितवन जिल्लामा एउटा पनि महिला पुनर्स्थापना थिएन। महिला पुनर्स्थापनाको कुरा सोचिरहँदा एउटा सडकको भाइ जसले चाहिँ 24 वर्षको उमेर भयो, मैले 4 करोडभन्दा बढी चोरेँ, बुझाउने साधु हुने, म अपराधी हुन सक्छु भन्ने कुराबाट तत्कालीन चाहिँ प्रहरी उपरी सुरेन्द्र बहादुर शाह, डिएसपी धिरु बस्नेत हुनुहुन्थ्यो, अहिले उहाँ नेपाल प्रहरीको सेवाबाट बाहिरिसक्नु भएको छ। त्यति बेला त्यो मानन्द थरको त्यो भाइले गरेको सोचबाट हामी सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घर बनाउन गयौँ, जसकै जेठो भाइ आज यो कालिका एफएमले अवसर दिएर सुरज अनि हाम्रो सरु बुहारी यहाँ हुनुहुन्छ, जसले यो कैद गरिरहँदा कति आनन्द लाग्छ होला, जसको सडकको बच्चा चाहिँ पुनर्स्थापित हुँदैन भनेर हामीले त्यो सडकको काम गर्दा खातीहरूको काम गर्ने मिना खरेल भनेर यत्रो पत्रिकामा आइरहने मान्छे हो म। तर आज त्यही मिना खरेल चाहिँ मिना दिदी भनेर भन्ने समाज हो यो। त्यसैले गर्दाखेरि चाहिँ सङ्घर्षको पुञ्ज हो जीवन भन्ने लाग्छ मलाई, किनभने बिना सङ्घर्ष कोही पनि यहाँ आएको छैन। एउटा मान्छेले सामान्य खानाको घरमा बस्ने सामान्य मान्छेले सङ्घर्ष गरेको छ खानाका लागि, एउटा मान्छेले सङ्घर्ष गरेको छ खानासहित उसको पहिचानका लागि। ती सङ्घर्षका चाहिँ पाटाहरूमा फरक होलान्, दुःखका पीडाका फाटाहरू फरक होलान्, तर सङ्घर्ष बिना जीवन सार्थक हुन सक्ने छैन रहेछ। त्यसपछि हामी सडक बालबालिका पुनर्स्थापना केन्द्र बनाउन आयौँ र त्यो बन्यो। बनिसकेपछि चाहिँ मलाई भित्रबाट रहर थियो कि चितवनमा महिला पुनर्स्थापना थिएन। त्यति बेला फेरि हामीलाई समाजले आफै पनि रुचाएको थिएन, छोरी मान्छे बाहिर आउन सजिलो थिएन, पैसा नभइकन बनाउन सजिलो थिएन। त्यसपछि जहाँ चाहिँ आदर्श गृह नेपाल 2066 वैशाख 1 गतेदेखि हिंसामा परेका, बेचबिखनमा परेका, जोखिममा परेका महिला बालबालिका र किशोरीहरूको आश्रयस्थल बनाउन फेरि अर्को संरचना बनाउन नि सोच्दा सजिलो भयो। तर यति कठिनाइका बिचमा चाहिँ जति बेला मैले सडक बालबालिकाको काम गर्थेँ, खातीहरूकी दिदी हो मिना भनेर, खातीको काम गर्छ मिना भनेर तिनी भाइहरूसँग हुने फोटो मात्रै सञ्चारमा आउँथे भने त्यसपछि त्यहाँबाट चाहिँ जब महिलाहरूको काम गरिँदा, महिला बेचिँदा, महिलाले चाहिँ हिंसा खेप्दा, महिलाले पीडा खेप्दा फेरि नेपाली समाजले महिलालाई बिग्रिए भत्केका काम गर्ने ठाउँकी मान्छे हो मिना भनेर फेरि हामी समाजप्रति लाञ्छित गर्थ्यौँ। किनकि त्यो समाजमा हिंसा, पीडा, अपमान, शोषण चाहिँ त्यो महिलाकै कारणले हुन्छ। त्यसलाई भएको पीडा चाहिँ हाम्रो समाजको एउटा अंश हो, एउटा प्रतिबिम्ब हो भन्ने कुराको बुझाइ भन्दा चाहिँ त्यो बेटीको र त्यसको क्षेत्रमा कसैले सघायो भने त्यो पनि झन् बेटीको भन्ने समाजभित्र भन्दा आज 1266 जना महिला, किशोरी र बालबालिका उद्धार, संरक्षण, न्याय गरिरहँदा 197 वटा मुद्दा लडिरहँदा एउटै मुद्दामा त मान्छे कति थाकेको हुन्छ। मैले विवाह गरिनँ, मैले घरबाट अंश पाएँ, त्यति बेला मलाई लड्न परेन, मुद्दा गर्न परेन, सहज पाएँ। मैले मात्र पाएन, मेरा सबै दिदीबहिनीले। अहिलेको कानुनले चाहिँ छोरीलाई अंश दिने अधिकार स्थापित गर्यो संविधानले। जति बेला मेरो पिताजीले त्यो अधिकार आउनुभन्दा अगाडि छोरीहरूलाई अंश दिनुभएको थियो, मैले त पुरै अंश पाएँ। दुईजना मेरो दाइहरू हुनुहुन्छ, त्यो दाइसँग मैले पनि लिएँ। मेरो दिदीबहिनीहरूलाई चाहिँ विवाहपछि पनि पिताजीले सबैलाई दिनुभयो। त्यसले गर्दा त्यो के सोच चेत थियो, चेत रहेछ खासमा। त्यो चेतनाले त्यो काम गर्यो र अहिले त्यो 197-98 वटा मुद्दा लडिरहँदा कति मुद्दामा म बन्दी प्रत्यक्षीकरणको मुद्दामा परेँ, कहीँ त विदेशी फिलिपिनोलाई चाहिँ लिएर उद्धार गरेर राज्यले उद्धार गर्यो। राज्यले नै सबै कुरा, मैले त सेल्टर मात्रै दिएँ, अरू सबै कुरामा सहजीकरण मात्रै गरेँ। फिर्ता भइजाँदा तपाईँले देख्नुभयो त्यहाँ जातीय रूपमा वर्गीकरणको कुरा आयो, कत्रो हिंसा खेप्नु पर्यो, राष्ट्रिय र अन्तर्राष्ट्रिय अदालत पुग्नु पर्यो, त्यहाँबाट मुद्दा लड्नु पर्यो। तर मुद्दाको सफाइ उद्योग पछि आज त्यही हामीले गरेको कामले उहाँ फेरि फर्केर आएर बिहा दर्ता गर्ने, बच्चाहरूको जन्म दर्ता गराउने सबै कुराहरू चाहिँ मिले। तर पनि हामी त्यो किसिमको चाहिँ समस्यामा हामी रहिरहेर आज हामीसँग 30 जना महिला बालबालिका र किशोरीहरू हुनुहुन्छ। अहिले हेरिरहँदा चाहिँ महिलाहरू त्यो क्षेत्रमा काम गर्दा अहिले हामीसँग संरचना भएका धेरै यहाँ कुराहरू आए। किनकि
अब महिला चाहिँ त्यो घरबाट जहाँ जन्मियो त्यहाँ पनि ऊ सुरक्षित छैन, किनकि बुवाबाट सम्बन्ध के अरे चाहिँ जबरजस्ती गर्ने यहाँ परेकी आमा बनेकी बहिनीहरू हुनुहुन्छ जो चाहिँ मुद्दा खेपिरहेको अवस्था छ। दाईबाट, स्कुलको टिचरबाट, छिमेकी काकाबाट छोरी त्यहाँ सुरक्षित छैन। अहिलेको कानुनले, संविधानले बराबरीको अवसर दिँदा त्यस्तो विभेदमा परेकी, असुविधामा परेकी छोरीले सहज रूपमा तपाईँ मसँग आएर चाहिँ समान प्रतिस्पर्धा गर्न सक्दिनँ, समान रूपमा सफलता हासिल गर्न सक्दिनँ। तथापि पनि त्यो महिलाहरूलाई चाहिँ सक्षम बनाउने अभियानसँग हामी जोडिएका छौँ र जोडिँदा आज हाम्रो आश्रमबाट निस्केका धेरै बहिनीहरू जागिरे हुनुभएको छ, रोजगारीमा हुनुहुन्छ। अहिले यो संस्था आज पनि कुनै अन्तर्राष्ट्रिय सहयोगबाट सञ्चालनमा छैन, तर पनि त्यही बहिनीहरू जसलाई हामीले पाल्यौँ, उद्धार गऱ्यौँ, संरक्षण गऱ्यौँ, न्यायको लागि लड्यौँ, आज तिनी आफ्नो सहयोगी बनिरहेका छन्। र त्यसैले गर्दा यो अभियानसँग यहाँ आइरहँदा चाहिँ थुप्रै खाले समस्या मैले देख्छु। महिलालाई हामी म पनि महिलाले चाहिँ हामीले के गर्यौँ, सबै कुरा चाहिँ यो भयो भने कसले के भन्ला, समाजले के भन्ला, माइतीले के भन्ला, ऊ दाइले के भन्ला, मेरो घरको इज्जत के होला, होइन। पहिला तपाईँलाई माया गर्नुहोस्। महिलाले हामीलाई माया गरेनौँ, हामी कसलाई माया गऱ्यौँ, कहिले माइतीलाई माया गऱ्यौँ, माइतीको सम्बन्धलाई माया गऱ्यौँ, बिहा भयो श्रीमानलाई माया गऱ्यौँ, बच्चा भयो बच्चा बच्चीकोलाई माया गऱ्यौँ, हामी हाम्रो लागि बाँच्नै पाएनौँ। पहिला आफूलाई माया गर्ने, आफ्नो लागि बाँच्यो भने अर्काको माया स्वतः हुने रहेछ। जसले आफैले माया गरेन अर्कालाई मात्रै माया गर्ने महिला मसित दिनका अहिले 10 जना 12 जना महिलाहरू संवादमा आउनुहुन्छ। आज पनि उदयपुरबाट समस्यामा परेको महिला यहाँ आउनु भइरहेको छ। चितवनको केटासँग उहाँको चाहिँ के भयो, यो अहिलेको पछिल्लो समय सोसियल मिडियामा असाध्यै धेरै हाम्रो एक्सिस भयो। हामीले फटाफट चाहिँ कसैलाई हाई हेलो गर्छौँ अनि भएको समय उसित बोल्छौँ अनि सम्बन्ध राख्छौँ। त्यही सम्बन्ध अहिले कल्पना दिदीले भन्ने जस्तै विवाहमा परिणत हुन्छ, विवाहमा परिणत हुँदा मान्छे विवाहित हुन्छ। विवाहित मान्छे हिजो त हामीले हामीले उद्धार गर्दा चाहिँ अन्डर एजका नानीहरू हुनुहुन्थ्यो बोर्डरबाट लिएर आउँदा, यहाँ समस्या पर्दा। अहिले त होइन, आफ्टर म्यारिज विवाहित हुनुहुन्छ, 50 काट्नुपर्छ। मेरो उमेर त्यति आयो। अहिले म 16-17 वर्षदेखि यो मोमेन्टल आयो, 53 वर्ष हुँदा नि म यही मोमेन्टमा नथाकिकन तपाईँहरूसँग आज पनि छु भने लागिरहेँ। आज चाहिँ को समस्यामा छ, जसको बच्चा बच्चीको बिहा गर्ने बेला छ, फेरि चाहिँ त्यो पाको उमेरका मान्छेहरूको बिचमा समस्या सिर्जना भएको छ। यो गम्भीर कुरा हो। अहिले चाहिँ कतिपय सम्बन्धहरू यस्ता छन्, हामी लिभिङ टुगेदरमा छौँ, रह्यौँ, यसपछि हाम्रो सम्बन्ध भयो रे, कानुनले जहाँ व्यवस्था गरेको छैन त्यो व्यवस्था नगरेको कानुनलाई हामीले चाहिँ के गर्ने, व्यवहारमा हामीले के गरेर त्यस्तो काम गरेका छौँ। जसले बच्चा जन्मिया छ, बस्या छ, उनीले त दिया छ, उनीले त्यो सम्बन्धका कारणले फेरि छत विच्छेद छ। त्यसैले पहिला महिला भएकोमा चाहिँ महिलाहरूले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। मसँग जति आउनुहुन्छ मास्टर डिग्री गर्नेको आउनुभयो, पिएचडी गरेको महिलाहरू आउनु, जब समस्या पर्छ नि, मेरो मास्टर डिग्रीले, मेरो पिएचडीले, मेरो कुनै जागिरले, मेरो कसैले मलाई चाहिँ के गर्दो रहेछ, सम्बोधन गर्दो रहेछ। हाम्रो बुझाइले, हाम्रो चेतले, हाम्रो सोचले चाहिँ धेरै काम गर्दो रहेछ। मेरो शिक्षाले भन्दा, मसित भएको योग्यताले भन्दा, त्यो दृष्टिकोणले, जुन दृष्टिकोणले तपाईँलाई बाँच्न उठ्न खानै दिँदैन। त्यसैले गर्दा पहिला त आफू महिला भएकोमा गर्व गर्नुपर्ने छ। वाह, मेरो जिन्दगी धन्यमा महिला थिएँ, त्यसैले मैले आज यो परिवार सञ्चालन गर्न सकेँ। यो सङ्घर्षको यति धेरै आँधीबेदीमा मैले चाहिँ एकदमै मैले यसलाई चाहिँ सहज रूपमा पार गरेर आजको जीवनसम्म आउन पाएँ भनेर भन्नुपर्यो। महिला भएकोमा पहिला हुँ, म चाहिँ खुसी छु भन्ने कुरा महसुस गर्नु भएन तपाईँले भने। छोरीलाई देख्दाखेरि चाहिँ कहिले कतिपय मिडियाहरूले कतिपल्ट यही एफएममा आएर मैले संवाद गरेको छु, महिलाको शत्रु महिला हो, महिला झगडा गर्छ। किन गर्छन्? हाम्रो बुझाइले झगडा हुन्छ भन्ने कुरा छैन कि महिलाको शत्रु महिला हामीले के देखाएको छौँ, फ्रन्टमा देखिँदा त्यो देखाएको छौँ। त्यसले पनि यो समस्या छ। त्यसले पहिला महिला भएकोमा गर्व गर्नु पर्यो, महिलालाई माया गर्नु पर्यो। भान्सामा हामीले सरस्वती हेऱ्यो भने चाहिँ पहिलो ढोका हामीले खोल्छौँ, अन्तिम ढोका हामीले लाउँछौँ, अनि सोध्यो भने हामी केही म्यानेजर भन्दैनौँ, गिरिनी भन्छौँ। किनकि राज्यले हाम्रो कामको त्यही काम म्याडमले चाहिँ अफिसमा बसेर गर्दा तलब पाउनुहुन्छ र चाहिँ पकाउने काम गर्ने, होटलमा काम गर्ने छोरीहरूले कुक भएर चाहिँ वेटर भएर तलब पाउँछौँ, रोजगारी हुन्छ। हामीले वेटर र कुक भएको कति हो न तलब छ न केही छ। त्यसले गर्दा हामी के छौँ, गिरिनी भन्छौँ, म्यानेजर भन्नै सकेका छैनौँ। कति पोस्टले पनि सामाजिक संस्था देख्छु, तको अध्यक्ष, तको निर्देशक, तको यो त्यो पोस्टले पनि मान्छेलाई के गराउँदो रहेछ, इन्करेज गर्दो रहेछ। हामी के छौँ, गिरिनी हो भन्छौँ।
त्यो अब जहाँ बस्छौँ पकाउँछौँ, हाम्रै हातमा डाडु पर्ने छ, तर कसको रोजाइले पकाउँछौँ न, मेरो मिठो रोजाइले पकाउँछौँ, घरको मान्छे मुख्य को छ, सास ससुरा छ उसको रोजाइले, श्रीमान छ उसको रोजाइले, खानामा पनि पुगे खान्छौँ नपुगे हात चाड्छौँ भन्ने एउटा गीत थियो, त्यसरी नपुगे हात चाड्छौँ। कहिले हाम्रो स्वास्थ्यको लागि, कहिले हाम्रो लागि हामीले कहिले चिन्ता गरेनौँ। अनि अन्तिममा चाहिँ अहिले डाक्टर शारदाले भनेर अहिले हामीले विशेषज्ञ होम अथवा आवास गृह विशिष्ट होम, मैले त बिहे गरिनँ, त्यस कारण मलाई त यो चाहिन्थ्यो नै चाहिन्थ्यो, किनकि मैले विवाह गरिनँ, अहिले कति 1200-1500 बच्चा बच्चीको संरक्षण गर्ने अवसर मात्रै मिल्यो, तर विवाह गरेर परिवार बनाएकाहरू पनि म जस्तै एक्लै छन्। त्यसैले गर्दा म एक्लै पनि बाँच्न सक्छु, विदेशमा चाहिँ म एक्लै छु, म एक्लै हुन्छु र एक्लै भएँ भने पनि म बाँच्न सक्छु भन्ने बुझाइ भयो भने म एक्लै हुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। अहिले चाहिँ देख्छु मेरो छोरा छ, छोरी छ, यो छ त्यो छ भनिराख्छौँ, अन्तिममा चाहिँ अहिले डाक्टर शारदाले भने जस्तै अनि त्यसपछि 3 दिनपछि 4 दिनपछि उनीहरू आउँछन्, त्यही 15 दिन बस्न पनि गाह्रो छ, क्रिया गर्न छोटाम भन्छन्, फेरि जान्छन्। त्यसैले गर्दा अब हामी बच्चालाई यहाँ राख्ने कुरा, हामीले संस्कार सिकाउने कुरा गरेनौँ, हामीले के पढायौँ, इङ्ग्लिस पढायौँ, अनि त्यसपछि हामीले संस्कृति पढाएनौँ, संस्कार पढाएनौँ। नपढाएको कारणले गर्दा हामी आज एक्लो छौँ, किनकि त्यसले ठुलालाई सम्मान गर्ने कुरा, सानोलाई माया गर्ने कुरा सिकाउने चिजै पढाएनौँ। हामी त्यस्तो शिक्षाबाट शिक्षित भयौँ अनि अपेक्षा गर्छौँ त्यस्तै गरेर बच्चाले माया गरिरहोस्, त्यो माया गर्ने खाले एजुकेसन नै हामीले प्रोभाइड गरेका छैनौँ। त्यसैले गर्दा हाम्रा शिक्षा पद्धति, हाम्रा हुर्काइ, अहिले पछिल्लो समयका व्यवहार, यी सबै हेरेर चाहिँ हाम्रो चाहिँ परिस्थिति एकदम गम्भीर छ। तथापि नेपालमा संविधानमा महिलाको अधिकारको स्थापना भएको छ। हिजो महिलाहरूले गरेको सङ्घर्ष नेपाली इतिहासमा कम महत्त्वपूर्ण छैन, त्यस्तै सङ्घर्ष प्रत्येकले गर्नुभएको छ। म पनि त्यही सङ्घर्ष, त्यही परिस्थितिबाट हुर्कै बढेँ र आज पनि त्यही उसमा छु। त म महिला भएकोमा म खुसी छु, म एक्लै भएकोमा कहिले एक्लै भएको महसुस पनि गरेको छैन, किनकि मसँग यत्रो ठुलो समाज छ, यत्रो ठुलो साथी सर्कल छ भनेर मैले महसुस गरेको छु। त्यसैले गर्दा प्रत्येक महिलाहरूलाई चाहिँ पहिला महिला भएकोमा आफू खुसी मान्नुहोस्, आफ्नो लागि चाहिँ माया गर्नुहोस्, आफूले आफूलाई पहिला सम्मान गर्नुहोस्। कति महिला आउनु, अस्ति एकजना महिला आइराख्नु भएको थियो रुँदै, मैले कति पटक श्रीमानले सम्मान प्राप्त गरेर आउनुभयो, मैले माला बनाएँ, गुच्छा बनाएँ, फोटो राखेर फेसबुकमा राख भनेर राखेँ, तर मैले सम्मान लिएर आउँदा अलिकति लेट भयो। मैले कति पटक मेरो श्रीमानले पनि मलाई माला बनाउनुहुन्छ, इभन नभए त खाँदा पनि लगाइदिनुहुन्छ भनेर अपेक्षा गरेको, नत्र उहाँले हान्दाखेरि त मैले प्राप्त गरेको सम्मान फुट्यो। त्यसैले गर्दा मलाई यो घर परिवारमा फुलमाया दिले भने सानो सानो कुरा हुँदो रहेछ, मन टुट्ने कुराहरू ठुलो कुरा हुँदो रहेछ, सानो सानो कुरा हुँदो रहेछ। किनकि हाम्रो अपेक्षा छ मैले श्रीमानलाई माया गरेँ, श्रीमानले नि माया गरोस्, मैले छोरालाई माया गरेँ, छोराले नि माया गरोस्, मैले छोरीलाई माया गरेँ, छोरीले नि माया गरोस्। हामीले सोचे जस्तो नहुँदो रहेछ। माया भयो ठिक छ, त्यो भएन छ भने पनि ठिक छ। अब आफैले आफैलाई सम्मान, आफ्नै सर्टिफिकेट समात्ने, फोटो खिच्ने अनि पोस्ट गर्ने, आफैले आफूलाई धन्यवाद दिन थाल्यो भने अर्काले तल कमेन्टमा चाहिँ बधाई छ तँलाई भन्छ। त्यसैले गर्दा अब बाँच्ने कला फरक बनाउन सकिएन भने अहिलेको परिस्थितिमा सम्बन्ध विच्छेदले, अहिले मैले त्यस्ता बच्चाहरू पाल्छु जुन बच्चाहरूलाई सम्बन्ध विच्छेदको कारणले, बुवाआमाको कारणले यति ट्रोमेटिक छ बच्चाहरू, त्यो बच्चाहरू अहिले यस्तो अस्थिर परिस्थितिले नेपालको भविष्य के होला। यति धेरै युवाहरू पलायन छन्। छोरछोरी गएकोमा हाम्रो यहाँ भिसा लायो भने, यहाँ उद्योग व्यवसाय गर्छु भने कसरी कर्जा दिन्न, हामीलाई सरकारले नि दिन्न, कसैले नि दिन्न, ब्याङ्कले नि दिन्न। तब भिसा विदेश जाने भिसा आएपछि सरकारले ऋण दिन्छ, गाउँले ऋण दिन्छ, ब्याङ्कले ऋण दिन्छ, सबैले इन्करेज गरेको छ, राज्यले इन्करेज गरेको छ। यो होइन, यसलाई चाहिँ यहीँ राख्ने कुरा चाहिँ तपाईँ मैले मात्रै चाहेर हुँदो रहेछ। राज्यको सिस्टमले यसलाई युवाहरूलाई यहाँ राख्ने खाले न नीति छ, न कार्यक्रम छ, न त्यो परिस्थिति छ किनकि बस भन्नको लागि। तर अब हाम्रो सङ्घर्ष त्यहाँतिर नै हुनुपर्छ र हाम्रो घरभित्र यही बच्चाहरू राख्ने खाले अभियान हुन सक्यो भने मात्रै हामी सुखी हुन सक्छौँ। त्यस्तो खाले अवस्था आज पनि छैन। यो बिचमा पनि आज यो मिडियाले चाहिँ यसरी दिदीबहिनीहरूका बिचमा यति मात्रै पोख्दाखेरि पनि आनन्द आउँछ होला मलाई लाग्छ, हामीलाई पनि है। किनभने मनोसामाजिक कुरा चाहिँ के रहेछ, मनको कुरा चाहिँ कसैलाई भन्ने भन्छ, तर म देख्छु मैले भने मसित रुनै आउँदा महिलाहरूले भन्छ किन यो कुरा उसलाई माइतीलाई भन्नु भएन, किन उसलाई भन्नु भएन, साथीलाई भन्नु भएन भनेर भन्दा साथीमा अफिसमा गएर भन्ने धेरै प्रयत्न गरेँ। अब फेरि मैले यो कुरा थाहा पाएँ भने उसले मलाई चाहिँ कस्तो यसको त यस्तो घरको कुरा रहेछ भनेर हेप्छ भनेर मैले त्यहाँ भनिनँ। माइत भने दिदीबहिनी धनी छन्, फेरि यो कुरा मैले भन्यो भने तिनले हेप्छ भनेर भनिन। आमा बिरामी हुनुहुन्छ, बुवा सुगरको हुनुहुन्छ, त्यहाँ भनिन। उसलाई यति धेरै हेर्नुहोस् महिलाले माया गर्ने कुरा मैले हेरेको 35 वर्ष दिनको 10-12 जना महिला हेरिरहँदा कति धेरै माया हो। माया उसलाई आफैलाई माया कहिल्यै गरेको देखिनँ। सबैलाई माया गर्दा कसले के भन्छ, कसले त बस्यो भने बसिरहेको छ, किन बस्या होला,
त्यत्रो पढे लेखेर पनि ईश्वरी त घरै छ भन्यो भने बस्ने भन्छ, हिँड्यो भने त्यो बिना खरेल के गर्छ होला, बिहानदेखि बेलुका कुदै छ भन्छ। समाजले के भन्छ होइन, समाजले त्यही भन्छ, बसी भन्छ, उठी भन्छ, हिँडी भन्छ। त्यस्तो होइन, तपाईँको मनले के भन्छ, तपाईँको मनले जे भन्छ त्यही तपाईँले गर्ने हो। तपाईँलाई जे लाग्छ त्यही गर्ने हो। जहाँ तपाईँ रमाउनुहुन्छ त्यही बस्ने हो, त्यही तपाईँ साथी बनाउने। एकजना साथी चाहिँ हुनुपर्दो रहेछ, त्यो साथीलाई सेयर गर्ने साथी। तपाईँले त्यो कुरा सेयर गर्नुभयो भने हल्का भइहाल्छ। अहिले हामीले गुम्स्या छौँ, हामीसँग सेयर गर्नै पाछौँ। अस्ति विद्यावारिधि गरेको एकजना महिला आउनुभयो, समस्या हुँदा तपाईँले किन भन्नु भएन, तपाईँ कुनै आमा समूहमा हुनुहुन्न, संस्था हुनुहुन्न, सबैले पोर्टफोलियो अथवा प्रोफाइलका हिसाबले म चाहिँ विद्यावारिधि गरेपछि पिएचडी भएपछि यसलाई राख्नुहुन्न भने मैले नि बस्नुपर्छ भनेन। मैले सानोदेखि आज म एक्लै छु। त्यसैले संस्थामा सङ्गठनमा आबद्ध हुनु सबभन्दा ठुलो माइती रहेछ। तपाईँले त्यसलाई के गर्छ, त्यो सङ्गठनमा आबद्ध हुनुभयो भने तपाईँ एक्लो हुनुहुन्न, तपाईँको संस्थामा एक्लै हुनुहुन्न। एक्लै थुकी सयले थुकी नदी हुन्छ। त्यसले गर्दा कोही संस्थामा आबद्ध हौँ, सेयर गरौँ, आफ्ना कुरालाई खुलेआम भनौँ, नलुकाउँ। किनकि समस्या छ सबैलाई छ, तपाईँले भनेको कुराले सबैलाई छ। नेपाली समाजको यो चेत हो। त्यसरी हेऱ्यौँ भने मात्रै हामी सुखी हुन सक्छौँ, खुसी हुन सक्छौँ। यसका लागि यस्ता प्लेटफर्म क्रिएसन गर्ने यो कालिका परिवारप्रति त म एकदमै चाहिँ मलाई लाग्छ स्टार्टिङको प्रोग्रामदेखि अहिलेसम्म छु। त्यसैले पनि म यो कार्यक्रमलाई महत्त्व दिन्छु, किनकि यसले विभिन्न सन्दर्भका महत्त्वपूर्ण कार्यक्रम मार्फतबाट समाज रूपान्तरणको पक्षमा र पाटोमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसको पूर्ण सफलताको, सार्थक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै महिला दिदीबहिनीहरू जो सङ्घर्षको पाटोबाट सफल हुनुभएका दिदीबहिनीलाई एउटै मञ्चमा, एउटै ठाउँमा राखेर आज अनुभव साट्ने, सुनाउने अवसर यो एफएमले दियो, यो मिडियाले दियो। यसका प्रति म एकदमै खुसी, फेरि पनि खुसी हुन चाहन्छु र यो सम्पूर्ण परिवारप्रति आभारी हुन चाहन्छु। सबै अग्रज सफल भएका आदरणीय व्यक्तित्वहरू जो यहाँ हुनुहुन्छ, तपाईँको कथाबाट अरू धेरै हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका, जिन्दगीदेखि के हो भनेर थाक्नुभएका, कमजोर हुन खोज्नुभएका, मनोबल निराशा गर्न खोज्नुभएकाहरूलाई उत्साहप्रद आजको बसाइले दियोस्। किनकि प्रति 40 सेकेन्डमा हामीले यहाँ कति घन्टा बस्यौँ, एकजनाले आत्महत्या गरेको छ। अहिलेको पछिल्लो तथ्याङ्कले नेपालमै हेऱ्यो भने 7223 जनाले गर्दाखेरि चाहिँ दिनको 20 जनाले आत्महत्या गर्दा मर्नु मात्रै समस्याको समाधान होइन, मर्नु समस्याको समाधान होइन। त्यसैले गर्दा मर्नुभन्दा यो समस्या साट्नु ठुलो कुरा हो। त्यो साट्नको लागि असल साथी, असल सहयोगी, मित्र बनाउने, समूहमा आबद्ध हुने, त्यो समूहलाई त्यो कुरा सेयर गर्ने अवस्था आओस् भन्ने कामना गर्न चाहन्छु भन्दै म तपाईँहरूसँग अलि ढिला आएँ। एउटा कार्यक्रम थियो, त्यहाँ जान्थ्यो। म अहिले कालिका गैनाकोटमा चाहिँ कालिका नभा पुरा भइराखेको छ खरेल बन्धु समाजहरूको तर्फबाट। त्यसले गर्दा त्यो समाजको त्यो कार्यक्रमको आजको विशेष त्यहाँ महत्त्वपूर्ण अरू सबै व्यक्तित्वहरूलाई सम्मान गर्ने, स्वागत गर्ने भूमिकामा थिएँ। तर पनि मैले यो कालिकाकै कार्यक्रम हो, देवीभन्दा माथि जस्तो बाहिर त छैन भनेर यहाँ आएँ। यो अवसर दिने आयोजकप्रति एकदमै खुसी व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला महिला भएकोमा गर्व गरौँ। महिलाले अरूलाई सम्मान गर्दाको बिचमा आफूलाई सम्मान गरौँ, आफूले आफूलाई माया गरौँ। आफूले आफूलाई माया गऱ्यौँ भने आफ्ना कर्मप्रति गर्व गरौँ, गौरव गरौँ। एकले अर्को महिलाको गतिविधिप्रति सम्मान गरौँ। अनेक टिका टिप्पणी भन्दा पनि समर्थन गरौँ। जो अगाडि बढ्नु भएको छ सिकौँ, उहाँलाई आदर गर्दै सिकौँ र बाटोमा हिँडौँ भन्दै यसको वार्षिक उत्सवको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।